स्वागत छ यहाँलाई नेपाल र नेपालीको अनलाइन शोमा। धन्यवाद। यो अनलाइनलाई मेरो पनि एकदम धेरै धेरै धन्यवाद। हजुर, अब तपाईको परिचयबाट सुरु गरौँ। सुरुमा चाहिँ तपाई राम थापा कि कालो साँडे? म राम थापा कालो साँडे भयो। अहिले कालो साँडे भन्दा राम्रो होला। हजुर, तपाई चाहिँ अब के भनेर बोलाउँदा खुसी हुनुहुन्छ, कालो साँडे अथवा राम? मलाई त कालो साँडे भन्दा खुसी लाग्छ, किनकि मेरो निकनेम जस्तै भइगयो अहिले हैन। अब जुन आफूले सोचेको थिएँ सोचे भन्दा पनि राम्रो रेस्पोन्स पाएँ नि दर्शकहरूबाट, एकदम खुसी छ। मलाई कालो साँडे भन्दा खुसी लाग्छ। हजुर, यो कालो साँडे भन्ने जुन शब्द छ नि, यो चाहिँ अलिकति अनौठो जस्तो देखिन्छ। किन राख्नुभयो कालो साँडे भनेर नाम चाहिँ? म यस्तो भयो, खास के भन्दाखेरि म आफू कालै छु। हजुर, कालै भएपछि कालो पहिचान त भइहाल्यो। कालो साँडे चाहिँ के भन्छ भने हाम्रो निर्मल दाइ हुनुहुन्थ्यो गैडा, हजुर, उहाँबाट प्रेरित भएर मैले कालो साँडे राखेँ हो। अब पहिलेको हाकाहाकी अहिले चाहिँ पक्का बोकीमा तपाईँ एउटा अब व्यापारीको रूपमा त्यहाँ चाहिँ तपाईँको व्यापारीको प्रतिनिधित्व मैले गरेको छु। नाम चाहिँ किन कालो साँडे? अब फेरि त्यहाँ व्यापारी हुनुहुन्छ तर चाहिँ कालो साँडे नाम छ। व्यापार कालो साँडे र व्यापारसँग चाहिँ यसको मेल खाँदैन। नाम आफ्नोमा छ, व्यापार आफ्नोमा छ। त्यो चाहिँ राम साउले चाहिँ क्यारेक्टर त्यो गर्छ। अब त्यो जिस्काउने नाम हो, सबैले कालो साँडे भनेर जिस्काउने हो। जुन म एउटा व्यापारीलाई म कालो हुन्छु, कालो साँडे भनेर चाहिँ मन नपर्ने हो मलाई त्यो सिरियलमा क्यारेक्टरमा चाहिँ। यसको विषयमा पहिला रेगुलर हेर्ने दर्शकहरूलाई थाहा होला कि धेरै बहसहरू उठेको थियो। एकपटक कालो चिया सुध भन्न नमिल्ने थियो मलाई। त्यहाँ भन्दाखेरि अब कालो चिया खाउँ कि सेतो चिया खाउँ भन्दाखेरि अब अर्कै लाग्ने, कालो चिया सेतो चिया भन्नु साथ मलाई एकदमै रिस उठ्ने। त्यो शब्द चाहिँ किन कालो साँडेबाट चाहिँ त्यो भएर चाहिँ स्टाइलिस हुनलाई त्यस्तो हुन्थ्यो। अनि चिया कस्तो ल्याउँ, म जस्तो ल्याउँ कि तपाईँ जस्तो ल्याउँ भन्थ्यो कि, कालो ल्याउँ कि सेतो ल्याउँ भन्दाखेरि त्यस्तो हिसाबमा जस अलिकति कमेडी पारामा आएको यो नाम। अब भनेपछि त्यहाँ चाहिँ तपाईँको रोल र खास राम साहु भनेर छ, त्यहाँ चाहिँ त्यसमा चाहिँ व्यवसाय हिसाबले नेगेटिभली हेर्ने हो त्यहाँ। त्यो त नेगेटिभली हेर्ने ठाउँ छैन त्यो, किनकि त्यो नामसँग व्यवसायसँग त्यो नामले चाहिँ मेल खाँदैन। हजुर, तपाईँ पर्दा बाहिर पनि एउटा व्यवसायी पनि हुनुहुन्छ। कसरी यो सिरियलतिर लाग्ने सोच आयो एउटा व्यावसायिक मान्छे? होइन, मलाई पहिला पनि सोख थियो। स्कुल पढ्दाखेरिदेखि कलेजमा पनि म गर्थेँ। पछि भद्रगोलमा एउटा सानो रोल गरेको थिएँ, त्यसबाट प्रेरित भएर भद्रगोलमा त्यस्तै भयो। अनि त्यसपछि म पनि ल्याउन सक्छु कि भन्ने एक्सर्साइज गरेको थिएँ, सफल भएँ सबैजनासँग। एकदमै खुसी पनि छु म यसमा। अब पक्का पक्कीमा चाहिँ दमन रूपाखेती जस्तो अब कलाकार, उहाँ चाहिँ एकदम स्टाइलिस चर्चित कलाकार हुनुहुन्छ, उहाँसँग काम गर्दै हुनुहुन्छ। त्यहाँ कलाकारसँग जुन कलाकार पनि अब एउटा निर्माताको भूमिकामा पनि हुनुहुन्छ, त्यो चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ? कसरी चाहिँ उहाँहरूसँग कोअर्डिनेसन तपाईँको कसरी हुन्छ? होइन, हाम्रो एकदमै राम्रो छ। टिममा चाहिँ असाध्यै नै राम्रो छ। हाम्रो एसओपी छ, जुन एसओपी अनुसार सबैजना बस्छौँ हामी। त्यसमा म निर्माता भनेर मैले धेरै खेल्ने अथवा डाइरेक्टरको भनेर डाइरेक्टर धेरै खेल्ने अथवा कुनै कलाकारलाई थिचोमिचो हामीबाट त्यो हुँदैन। हाम्रो एसओपीभित्र छिरिसकेपछि पहिल्यै हामी सबैजना टिम बसेर एउटा निर्धारित गरेका हुन्छौँ, एउटा अनुशासन। त्यो अनुशासनभित्र छिरेर काम गर्ने हो। म नभए पनि, डाइरेक्टर नभए पनि, अथवा डाइरेक्टरै नभइकन नि हामी सिरियल चाहिँ त्यसरी गर्न सक्छौँ। निर्माता नभए पनि क्यापेबल के सबै कुरामा हाम्रो कलाकारहरू पनि पोख्त हुनुहुन्छ। त्यो हिसाबले मिलाएको छौँ हामीले। अब दमन रूपाखेती जुन अघि नै भन्यो हामीले, अलि लामो समयदेखि कलाकारितामा हुनुहुन्छ। ल अब तपाईँसँगै दुईजना अहिले निर्माताको हिसाबले नै हुनुहुन्छ होइन? हजुर, हजुरसँग कसरी उहाँले कसरी लिनुहुन्छ अब तपाईँलाई? तपाईँ चाहिँ नयाँ इन्ट्रीको रूपमा अथवा उहाँको कन्सेप्ट भन्नुहुन्छ अथवा कसरी? होइन, म दमन रूपाखेतीलाई चाहिँ म मान्छु। किन मान्छु भन्दाखेरि दमन रूपाखेती अब अलिकति चर्चित मान्छे भएर पनि अलिक पिछडिया कलाकार हुनुहुन्छ। जस्तै इक्जाम्पल लिउँ, धुर्मुस, सुन्तली, माग्ने बुढा कहाँबाट उत्पादन भयो त? यो चाहिँ मान्छेहरूले देखाएको छैन क्या, त्यो लेभलमा आए। तर त्यसको श्रेय को त? दमन रूपाखेती हो कि। दमन रूपाखेती भनेको यस्तो हो कि उहाँले त लगभग मैले देख्दाखेरि 40जना भन्दा माथि कलाकारहरू जन्माउनु भएको छ। त्यो पनि ख्याति प्राप्त भइसकेका छन्। उहाँ चाहिँ एकदमै, उहाँसँग डाइरेक्सन क्षमता चाहिँ धेरै राम्रो छ। र उहाँको एउटा बानी राम्रो के छ भन्दाखेरि पक्षपात गर्नुहुन्न। उहाँले नयाँ पुरानोलाई समान रूपले हेर्नुहुन्छ। म त्यसमा चाहिँ उहाँलाई जहिले सल्युट पनि गर्छु र उहाँसँग काम गर्दा एकदम सजिलो पनि छ।
अब तपाईँ छोटो समयमा एउटा निर्माता भनेको अब कलाकारिता गरेर एक्सपिरियन्सको हिसाबले अनि फेरि निर्माता हुने भन्ने एउटा ट्रेन्ड छ। तपाईँ चाहिँ कलाकारितामा प्रवेश गर्दा बित्तिकै लगभग निर्माताको भूमिका हुन्छ। अब कसरी यो अनुभव चाहिँदो रहन्छ त्यसमा के बुझ्नु भएको छ? होइन, म चाहिँ एउटा व्यापारी पनि हो। मैले रिसर्च चाहिँ गरेँ निर्माता हुनुभन्दा पहिलाका एजेन्सीहरूको। मैले अहिले म निर्माता मात्र होइन कि म एजेन्सी मालिक पनि मै हो। यो डिएल फिल्म्सको चाहिँ कार्यकारी निर्माता मै, दुइटैको मै भएँ। यसको लागि चाहिँ मैले के गरेँ भन्दाखेरि रिसर्च गरेँ। पहिलाका सिरियलहरू कसरी चलेछन्, घाटामा गएका कम्पनीहरू किन गए, नाफामा भए कसरी भए, रिसर्च गरेर ल म पनि गर्न सक्दो रहेछु भन्ने हिसाबमा मैले चाहिँ आर्ट गरेँ। ठ्याक्कै सफल पनि भएँ। अहिले आएर चाहिँ सबैजनाले मन पनि पराइदिनु भएको छ। लगभग हामी चर्चाको शिखरमा, दर्शकहरूले एकदमै मानिदिनु भएको छ। अब यो त श्रेय त दर्शकलाई नै दिनुपर्छ होइन। दर्शकले पक्का पक्कीको कथा चाहिँ कस्तो हो खास केमा? होइन, हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि विकृतिको चितार गर्ने अब पक्का पक्की साँचो के हो झुटो के हो बोलौँ हाकाहाकी भन्ने चाहिँ हाम्रो तात्पर्य थियो। तर नेपालको विभिन्न कन्डिसनले गर्दाखेरि हामीले हाकाहाकी केही समय नाम राख्न सकेका छैनौँ। तर चाँडै नै फेरि हाकाहाकी भएर आउँछ। यो चाहिँ म निर्माताको हिसाबमा सबै दर्शकहरूलाई, मलाई धेरै दर्शकहरूले कमेन्ट गर्नुभएको छ युट्युबमा पनि होइन, किन हाकाहाकी भएन भनेर। तर यसको एउटा कारण छ। अनि त्यो कारण भनेको जुन भन्न पनि त्यति सहज पनि छैन। अब फेरि मान्छेलाई लालसेना लास हुन्छ, म कसैलाई लालसेना लाउन चाहन्न। त्यस्तै क्रिटिकल कन्डिसन भएको कारणले गर्दाखेरि आफ्नै ब्रान्ड सबै कुरा आफ्नो भएर नि मैले दर्शकहरूले हाकाहाकी भनेर त्यस्तो मजाले चाहिँ मन पराउनु भएको सबैको मुखमा झुन्ड्याएको कुरालाई हामीले चाहिँ पक्का पक्की बनाउनु पऱ्यो। त्यो सर्टेन टाइम चाहिँ काट्नु पऱ्यो हामीले भनौँ न। त्यो चाहिँ कस्तो कहिले भएको छ भन्दाखेरि नुन नपुगेको तरकारी जस्तो भएको छ कि सबैजना दर्शकहरूले त्यसो भन्नुहुन्छ मलाई। र म अवश्य पनि अब 3 देखि 4 भागमा हाकाहाकी नै बनाएर लिएर आउँछु। नाम परिवर्तन चाहिँ यो तरिकाले भएको छ। अनि यो चाहिँ के भने विकृति, राज्यमा भएको विकृतिलाई चिरफार गर्ने हाम्रो उद्देश्य भनेको ल्याएर मिडियामा दर्शकहरूलाई देखाइदिने। र दर्शकहरूलाई देखाउनुको मात्र नभएर नेताहरूलाई पनि हामीले के गर्छौँ भन्दाखेरि नराम्रा कामहरूलाई यो चाहिँ नगर्नु, निरुत्साहित गर्ने, राम्रा कामलाई उत्साहित गर्ने। जस्तै अब अस्ति हाम्रो विद्युत प्राधिकरणको चाहिँ एउटा राम्रो काम आयो, हामीले चाहिँ सजेसन दिएका छौँ। दर्शकहरूले हेर्नु भएको छ, विद्युत चुहावट नगर्नुहोस्, चोरी नगर्नुहोस् होइन। अब सबै कुरा सरकारलाई सहयोग गर्नुपर्छ, गभर्मेन्टलाई विद्युत प्राधिकरणलाई सहयोग गर्नुपर्छ भन्ने जस्तो। अब जस्तै नराम्रो नेगेटिभ चोर्ने मान्छेहरूलाई यसरी नचोरिदिनु होला भन्ने जस्तो एउटा इक्जाम्पल थियो। जस्तो पनि छ हामी अब तत्कालै पछिको भागमा पनि हामीले गर्दैछौँ। र यो जुन अहिले नेताहरूको झैझगडा छ, यस्तो झैझगडा गर्नु हुँदैन, मिल्नुपर्छ भन्ने हिसाबले हामीले देखाउने, चिरोफार गर्ने भनौँ न। अब यसलाई कसरी अगाडि बढाउने यहाँको योजना छ? अब मेरो चाहिँ यसलाई योजना चाहिँ अगाडि बढाउने कति छ भने इमिडिएटली भएको राज्यमा भएको घटनाहरूलाई विशेष इस्यु बनाएर अगाडि बढाउने मेरो सोच छ। अब हेर्दै जाउँ कतिसम्म सफल हुँदै जान्छौँ। अहिलेसम्म दर्शकहरूले सफल बनाउनु भएको छ। सबै कुरो दर्शकको हातमा छ। हामीले त के नै गर्न सक्दैन। एउटा निर्माण गरिदिने हो, लिएर आइदिने हो। दर्शकहरूले मन पराउनु भयो भने लामो समयसम्म जान्छौँ, मन पराउनु भएन भने अब हामीले चाहेर पनि सक्दैनौँ। यो सबै दर्शकको हातमा छ। किनकि दर्शक भनेकै हाम्रो भगवान् भने दर्शक हो, सबैजना दर्शक हो। किन भन्दाखेरि अब कलाकार मात्रै भएर त भएन नि। दर्शक यो कस्तो डिफिनेसन हुन्छ भने जस्तै मन्दिरमा बस्ने एउटा चाहिँ मूर्ति भयो, एउटा पुजारी हुन्छ। यो दर्शक र कलाकारको हिसाबमा के छ भन्दाखेरि मूर्ति चाहिँ मूर्ति भइहाल्यो, तर पुजारी चाहिँ हामी कलाकार हो। मूर्ति नै नभए त हामी भएनौँ नि। त्यहाँ को जान्छ त पूजा गर्न? कसरी पूजा गर्छ भने त्यहाँको देउता भनेको भगवान् भनेको जे हो भने दर्शक हुन् कि यो कलाकारको लागि चाहिँ म चाहिँ यसरी बुझ्छु। हजुर, अब तपाईँले एउटा सोचमा भनौँ न काम गर्छौँ भन्नुभयो भनेको तपाईँको यस्तो बनाउँछौँ भनेर सोच हुन्छ। सोच र फेरि त्यो निर्माण गर्दाखेरि के फरक पाउनुहुन्छ? होइन, निर्माण गर्दाखेरि चाहिँ कस्तो सोचेको हामीले एउटा हुन्छौँ, निर्माण गर्दा झन् राम्रो हुन्छ। किनकि हाम्रो टिम राम्रो छ। अनि जस्तै अब हामीले दमन सरले लेख्नुहुन्छ, शिव सर हुनुहुन्छ। अब 4-5 जना बसेर लेखिन्छ। अझ लेख्दाखेरि त्यहाँ पनि नपुग कुरा चाहिँ त्यहाँ फिल्डमा जाँदाखेरि कलाकारबाट नै हामी लिन्छौँ। आगो यस्तो गरौँ न भन्दाखेरि झनै सहज भएर अझ स्ट्रङ भएर जान्छौँ हामी सोचेको भन्दा पनि। अब यहाँ चाहिँ व्यावसायिक मान्छे, अरू व्यवसाय पनि विभिन्न यहाँले छ भन्नुभयो। हामीले अनौपचारिक कुराकानीमा कसरी यतातिर कलाकारितातिर आकर्षित हुनुभयो? अब कसरी लाग्नु भएको छ? कलाकारिता क्षेत्र र अरू व्यापार भनेको कलाकारिता भनेको एकदमै नितान्त फरक छ। किनकि मलाई अलिकति समाजसेवामा पनि इन्ट्रेस्ट छ, सबैतिर छ। एउटा कलाकार भएपछि सबै दर्शकहरूले चिनिन्छ, धेरै जनमानसमा आइन्छ। व्यापारी भनेको एउटा व्यापार एउटा निश्चित दायरा हुन्छ, त्योभन्दा बाहिर मान्छेले चिन्न गाह्रो छ।
हामी भनेको म चाहिँ मार्केटमा सबैजनाले चिनोस्, सबैजनासँग चाहिँ घुलमिल गर्न सकियोस् भन्ने चाहिँ उद्देश्य बोकेको कारणले गर्दाखेरि व्यवसायको अलावा पनि मैले यो कलाकारिता क्षेत्र चाहिँ रोजेको हो। हजुर, भनेपछि व्यवसाय नै कन्टिन्यू हुन्छ र यता कलाकारिता पनि म्यानेज गरेर मैले चाहिँ गरिराखेको छु। अब यो कलाकारिता क्षेत्रमा यहाँले फर्दर योजनाहरू अब के गर्ने, यो चाहिँ एउटा सिरियल भयो त्यसपछि के गर्ने? होइन, मेरो यो सिरियललाई त म कन्टिन्युटी गर्छु नै र म चाँडै नै एउटा ठुलो फिल्म पनि निर्माण गर्ने सोचमा छु। सायद अब कहिले हुन्छ म मिति त यसै भन्न सक्दैन, म तोक्छु तपाईँहरूसँगै खुलेर सबैलाई बोलाएरै ल है मैले यस्तो गर्दैछु, स्क्रिप्ट रेडी भइसकेपछि यस्तो गर्दैछु भनेर भन्छु म। गर्न चाहिँ गर्छु। यो कलाकार अनि त्यसपछि जुन सिरियलहरू, टिभी सिरियल, हाँस्य सिरियलहरू कस्तो छ भने निर्माण हुने, त्यसपछि एउटा एक लेभलको चर्चाको शिखरमा पुग्ने, अनि फेरि त्यो टिममा चाहिँ अलिकति भनौँ न खिचतानी अथवा केही त्यस्तो ओनरसिप लिँदा हो कि किन हो अलिकति गडबड हुने त्यस्तो समस्या छ। त्यस्तो इतिहास पनि त्यस्तै छ, किन यस्तो भएको जस्तो लाग्छ यहाँलाई? मेरो सोचमा अब धेरैजना निर्माता भएर जस्तै 2 जना 3 जना 4 जना भयो भने मन मिल्दैन, त्यो हिसाबमा भयो होला। तर हाम्रोमा चाहिँ यस्तो आज 71-72 भाग पुगेको छ, यस्तो कुरा आउँदैन। यसमा मेरो निर्माता चाहिँ म सिङ्गलै हो, मैले अब पार्टनरसिप पनि राखेको त छैन। तर नराख्दा पनि एकदमै हाम्रो चाहिँ पार्टनरसिप सोचरै हो क्या, सबैजनाको कुरा सुनिन्छ, जायज कुरालाई सबैको ओके हुन्छ, नहुने कुरालाई रिजन दियो भने म निर्माता भयो यस्तै हुनुपर्छ नि मैले पनि गर्दिनँ, डाइरेक्टरले यस्तै हुनुपर्छ डाइरेक्ट गर्दैनन्। मेन चाहिँ हाम्रो चाहिँ लजिक हुनुपर्छ कि यो हो भने नराम्रो हुन्छ भने लजिक भएपछि सक्यो कि। त्यही भएर जहाँसम्म लाग्छ मेरो चाहिँ यो युनिटमा फर्स्टदेखि लास्टसम्म अहिले जे छ त्यही हुन्छ। अब चित्त नबुझ्ने मान्छेहरूलाई रोल पुगेन भनेर कति मान्छे जान्न नि सक्छन्, त्यसलाई चाहिँ म रोक्न सक्दिनँ किनकि आफ्नो पर्सनल लाइफ हो, जाँदैन नि सक्नुहुन्छ उहाँहरू होइन। मेरै सिरियलमा बस्नुहोस्, अटेर बस्नुहोस् भनेर अब उहाँहरूलाई मैले ठाउँ दिन सकिनँ अथवा उहाँहरूलाई चित्त बुझेन भने त मैले रोक्न सक्दिनँ। त्यो हिसाबमा चाहिँ अब 1-2 जना कलाकार त लगभग अब जानु पनि भएको छ अन्यत्र जानेलाई चाहिँ मेरो फेरि त्यो रोकावट चाहिँ हुँदैन। लगभग नराम्रो भएन होइन, हाँसी खुसी माला लाएर बिदा गरिदिने सोच हो मेरो चाहिँ। हजुर, यो कलाकारिता जुन सिरियलहरू बनाउने अनि त्यसपछि टेलिभिजनमा प्रसारण गर्ने अब ट्रेन छ, त्यसरी नै गरिरहेको छ। अहिले त अब युट्युबबाट पनि फेरि छुट्टै युट्युबलाई मात्र पनि फोकसहरू पनि चलिरहेछन्। अब यो यसमा समस्या चाहिँ के छ? यो सिरियलहरू बनायो प्रसारणको लागि समस्या के छ? एकदमै ठुलो समस्या छ यो प्रसारणमा चाहिँ, अत्याधिकै ठुलो प्रसारण समस्या के छ भन्दाखेरि नेपाल टेलिभिजनमा राम्रो छ, सबैभन्दा राम्रो भनेको होइन। अब त्यसपछि अरू अन्यत्र टेलिभिजनै छ, बट टाइम हुँदैन। जस्तै अब अहिले भनौँ न, अब मेरी भाषा, भद्रगोल, तितो सत्य जस्ता चाहिँ यस्तो सिरियलहरू कसैले पनि चाहेको के होइन, कुनै पनि निर्माताले पनि चाहेको छैन, डाइरेक्टरले पनि चाहेको छैन, कलाकारहरूले पनि चाहेको छैन। तर यो के भने बाध्यतावश यो सिरियलहरू बन्द भएका छन्। यो सिरियल खोल्ने जतिसुकै ऊ भएर पनि सिरियल खोल्नेवाला थिएन, अब चाहिँ सायद चाँडै नै आउँछ होला जस्तो लाग्छ मेरो सोचमा चाहिँ। टेक्निकल कुराहरू के मिलिरहेको छैन, टेलिभिजनमा पनि ठुलो समस्या छ, त्यहाँको विधान छ, विभिन्न त्यो टेक्नोलोजीहरू त्यस्तै अनुसार के त्यो म बुझ्दिनँ यस्तो कुराहरू, तर समस्या चाहिँ छ। भनेपछि अब यहाँको सिरियल अब छोटो समय लगभग 1.5 वर्ष जतिको समय भयो, यो चाहिँ कतिको जुन पुराना सिरियलहरूसँग कम्पिटिसन गर्न योग्य त्यो लेभलको भएछ जस्तो लाग्छ कि के छ? यो जिम्मा चाहिँ म दर्शकहरूलाई नै दिन्छु। मैले पुरानो सिरियल नभएर मैले चाहिँ निरन्तरता गरेँ, यसमा मैले रिस्क ठुलो लिएँ। यसको कारण चाहिँ के छ भन्दाखेरि म इत्यादि भैँचालो पीडितहरूलाई चाहिँ राहत वितरण गर्न गएको थिएँ। सिन्धुपाल्चोको थुम्पाखर, त्यस्तै यहाँ काठमाडौँको लप्सीपेदी, अब त सिम्पल काभ्रे, स्याउले अधिकांश ठाउँहरूमा त्यतिखेर कस्तो सबै सिरियलहरू बन्द थिए। बन्द भइसकेपछि मलाई हामीलाई चाहिँ के भन्यो भने त्यहाँको प्यारेन्ट्सहरूले, दर्शकहरूले के भन्यो भने हामी त जिनोतिनो एड्स गरिराखेका छौँ, यसो टेलिभिजनबाट मनोरञ्जनमूलक सिरियलहरू आयो भने यसो बच्चाहरूको चाहिँ मुड फ्रेस हुन्छ कि माइन्ड फ्रेस हुन्छ कि भन्ने कुराहरू उहाँहरूले गरिसकेपछि मैले आएर धेरै ठुलो पहल गरेर धेरै नै ठुलो अथक प्रयासपछि बल्ल मैले नाकाबन्दीमा पनि मैले सिरियल चलाएँ, त्यसपछि भैँचालो आउँदा पनि मैले सिरियल चलाएँ। यो चाहिँ मेरो म चाहिँ मेन चाहिँ त्यो पीडा, त्यो आँसुहरूलाई केही भुलाउन सक्छौँ कि भन्ने हाम्रो इन्टेन्सन उद्देश्यले चाहिँ हामीले सिरियललाई निरन्तरता दिएका छौँ। जहाँसम्म लाग्छ अब मेरो राम्रो त सबैले नै भन्छन्, तर म चाहिँ यो मेरो राम्रो म भन्दिनँ। अब दर्शकले के भन्नुहुन्छ, दर्शकहरूले राम्रो भन्नुहुन्छ नि, ठिक छ, म राम्रो होला मेरो सिरियल, दर्शकहरूले राम्रो भन्नु हुँदैन यो होइन भने छैन। अब त्यो म चाहिँ त्यसरी बुझ्छु, मैले आफ्नो सिरियललाई मैले राम्रो भन्नु चाहिँ त्यति उचित सम्झिन्न। तर म चाहिँ निरन्तर अथवा युट्युबमा पनि मेरो के छ भन्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ
नेपाली टेलिभिजन सँगै अनेर हुन्छ मेरो युट्युबमा पनि, सँगै भएन भने मैले युट्युब अथाइ चाहिँ दिन्न भनेर चाहिँ भनेको छु। विशेष टेक्निकल समस्या त्यस्तै पऱ्यो भने नत्र चाहिँ एकै समयमा नेपाली टेलिभिजन र युट्युबमा चाहिँ सिरियल अनेर हुन्छ हाम्रो। भनेपछि विश्वभरबाट युट्युबबाट तुरुन्तै सँगै हेर्न पाइने एउटा मात्र सिरियल होला, त्यो हो हाक्का हाकी पक्का पक्की। यो चाहिँ म ग्यारेन्टेड एकदम सुनिश्चित तरिकाले भन्छु। अब तपाईँलाई यो चाहिँ भनौँ न एउटा कलाकारको रूपमा सिरियलमा देखिराखेको हाम्रो दर्शक र यो हाम्रो चाहिँ सोमा चाहिँ रियल क्यारेक्टरको रूपमा यहाँ देखिनु भएको छ, के भन्न चाहनुहुन्छ तपाईँको दर्शक फ्यानहरूलाई हाम्रो सो मार्फत? तपाईँहरूको सो मार्फत म दर्शकहरूलाई के हुन्छ नि, म चाहिँ अब सिधा कुरो प्रष्ट विचार भएको मान्छे होइन। सिधा कुरो प्रष्ट विचार हुनुपर्दा सिरियल हेर्नुहोस्, मनोरञ्जन लिनुहोस्, मनोरञ्जन पाउनु भएन भने पनि कमेन्ट गर्नुहोस्, पाउनु भयो भने पनि कमेन्ट गर्नुहोस्। त्यसो गऱ्यो भने म चाहिँ एकदमै खुसी हुन्छु। नराम्रो छ भने नराम्रै भनिदिनुहोस्, किनकि नराम्रोलाई राम्रो भनिदिनु हो भने हाम्रो सिरियल बिग्रिँदै जान्छ। यो कारणले नराम्रो भनेर एउटा रिजन दिनु भने हामी सुध्रिने मौका पाउँछौँ। असफलता नै सफलताको प्रतीक हो भन्छ, म चाहिँ त्यसलाई लिएर अगाडि बढ्ने मान्छे हो। त्यही भएर सिरियल नराम्रो भयो भनेर फलानाले नराम्रो हो भनेर म रिसाउँदिनँ। नाम कालो साँडे होला, तर सिधा कुरो प्रष्ट विचार के हो भने चाहिँ सक्यो। म चाहिँ त्यस्तो खालको मान्छे होइन, सिधै कुरो सिधै विचार भयो क्या, प्रष्ट विचारै छ मेरो। त्यो हिसाबले राम्रोलाई राम्रो, नराम्रो नराम्रो भनिदिनुहोस् र अरू कुरा के सुधार गर्नुपर्छ। लगभग मैले एकदम माया नै पाएको छु। मैले एक दिनमा अस्तिको पनि लगभग 138 जनाले त एकै दिनमा कमेन्ट गर्नुभएको थियो युट्युबमा, यो कमेन्ट नै राम्रो हो अर्को क्यालकुलेसनलाई। र म सकेसम्म सबैजनाले दिएको कमेन्ट हेर्छु, लाइक गर्छु म आफैले। अब कमेन्टको रिप्लाई गर्न त भ्याउँदिनँ, लाइक चाहिँ मैले सबैजनाको कमेन्टलाई, राम्रा नराम्रा कमेन्टहरूलाई लाइक गरे हुन्छु। म प्रत्येक दिन हेर्छु। त्यही भएर एकदम खुसी लागेको छ। युट्युबको दर्शकहरूले पनि उत्साहका साथ हेरिदिनु भएको छ। जुन अब नयाँ सिरियल भनेर नयाँ धारणाले मलाई हेरिदिएको छैनन्, पुरानै जसरी नै हेर्नुभयो। अब अहिले त लगभग अब 70-75 भाग गइसक्यो, त पुरानो भयो। नयाँदेखि नै मलाई चाहिँ साथ पाएको छ दर्शकहरूको, खुसी लागेको छ। यस्तै साथ माया ममता वर्षौँ वर्षसम्म पाइयोस् भन्ने अपेक्षा छ मेरो। हजुर, अन्त्यमा केही छुटेको कुरा केही छ भने? छुटेको त अब खासै जस्तो लाग्दैन। जति भयो नि बोल्दाखेरि अब पुग्दैन, त्यही हो। किनभने दर्शक र के अरे कलाकार र नेतालाई चाहिँ जति समय पनि पुग्दैन अरे कि, त्यो हिसाबले चाहिँ अब लगभग छुटेको त्यति छैन। अब भुलचुक केही भए माफ चाहन्छु। प्लस तपाईँहरूको अनलाइनलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो कुराहरू दर्शकहरू माझ चाहिँ ल्याउनलाई तपाईँहरूले अथक प्रयास गर्नुभएको छ, जुन मेरो लागि अथवा हामी जस्तो कलाकारलाई सराहनीय छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र दर्शकहरूलाई पनि त्यही हो, मेरो चाहिँ मेन उद्देश्य चाहिँ कमेन्ट गर्नुहोस्, राम्रो नराम्रो सल्लाह सुझाव दिनुहोस्, यही हो मेरो चाहिँ सबैभन्दा ठुलो अपेक्षा भनेको। हस्, थ्याङ्क यू। हस्, नमस्ते, थ्याङ्क यू।